नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी सत्तावादी र राजावादीको बीचमा भएका राजनैतिक तरङ्गहरूबारे छलफल गर्छौँ। सत्तावादी आफ्नै आन्तरिक घर झगडाले र घर कलहले चर्चामा छ भने राजावादीहरू सडकमा प्रदर्शन गरेर चर्चामा आएका छन्। के अब सडकबाट राजा पुनर्स्थापित हुने र राज संस्था अब सक्रिय हुने हो भन्ने प्रश्न यतिखेर उठेको छ र यो राजनैतिक सरगर्मीले परिवर्तनको सङ्केत गरेको कि प्रतिगामी शक्तिहरू सलबलाएको भन्ने प्रश्न पनि उठेको छ। आज हामी राजनैतिक विश्लेषक अरुण सुवेदीसँग कुराकानी गर्नेछौँ। स्वागत छ अरुणजी। धन्यवाद केदारजी। यो अहिलेको राजनीतिक गतिविधि हजुर हेर्दाखेरि सडकमा अहिले मुख्य मुख्य सहरहरूमा जसरी प्रदर्शनहरू भइरहेको छ, राजा आऊ देश बचाऊ भन्ने नारासहित, यीबाट आजको हाम्रो बिहानीको कुराकानी सुरु गरौँ। हजुर, यो प्रदर्शनले अब राजा सक्रिय हुने अथवा राज संस्था पुनर्स्थापित हुने सम्भावना हो, तपाईँ देख्नुहुन्छ? यसका यसरी हेरौँ, एउटा कुरो चाहिँ जुन प्रदर्शन अहिले भइरहेको छ, सत्ताबाट अथवा सरकारसँगका व्यापक असन्तुष्टिहरू छन् जनताका धेरै विषयहरूमा, र त्यो असन्तुष्टिलाई चाहिँ अहिले जुन यही प्रणाली अन्तर्गतको प्रतिपक्ष नेपाली कङ्ग्रेसले आफूतर्फ आकर्षित गर्न नसकेको अवस्था हो। सत्ता जे कारणले जसरी अलोकप्रिय हुँदै गइरहेको छ अथवा बदनाम हुँदै गइरहेको छ, त्यसबाट वैकल्पिक रूपमा हामी नेपाली कङ्ग्रेस चाहिँ फेरि सुनाम भएर र सत्तालाई लागेका बातहरूबाट कहिलेकाहीँ त अछुतो पनि नरहेको अवस्था छ नेपाली काङ्ग्रेसको। त्यसकारण यो अहिलेको परिस्थितिमा काहीँ न काहीँ त्रुटि भएर विकल्पको खोजी हुनुपर्छ भन्ने आम जनता र सचेत मानिसहरूमा यो भावना जागेकै हो। म त संवैधानिक प्रणालीदेखि सुरुका डे 1 देखि असहमत मान्छे, मैले त त्यो एडभोकेसी गर्दै आएको मान्छे हुँ। त्यो अवस्थामा जनताहरूसित र सचेत मानिसहरूसित दुईटा विकल्प रहेका थिए आफ्नो आक्रोश र असन्तुष्टि अभिव्यक्त गर्ने। या त विप्लवसित जानु पर्यो, या त राष्ट्र संस्था सहितको प्रजातन्त्रलाई विकल्पको रूपमा लिएर आउनको लागि अब प्रदर्शन, जुलुस अथवा क्याम्पेनिङ जे गर्नु पर्यो। यो दुईटा विकल्पमध्ये हिंसात्मक विकल्प नरोजेर हैन, सहअस्तित्वको विकल्प रोजेको छ असन्तुष्टिले। यो सत्ताका लागि पनि बडो शुभ सङ्केत हो। हेर्नुहोस्, होइन, राज संस्थै विकल्प हो र राज संस्थाको होइन, राज संस्था विकल्प। एउटा कुरा के बुझ्नु पर्यो भने नारा उत्ताउलो किसिमले लागेका छन् दुईटा, खास गरिकन नेपाल जस्तो भूरणनीतिक अवस्थिति भएको राष्ट्रमा एउटा सेटेलाइटको रूपमा यहाँका जनताले मात्रै उफ्रिएर त के, अब त्यो तल्लो शब्द प्रयोग नगरौँ, यहाँका जनताहरूको मात्रै अभिमत र जोडबलले 2007 सालको क्रान्ति त पूर्ण रूपेण सफल भएन भने 2007 साल पछाडि कुनै क्रान्ति पनि सर्वाङ्गीण होइन। खास गरेर पपुलेसन सेन्टरमा मात्रै आधारित हुन्। गाउँ गाउँको जरा जरामा पसेका कुनै पनि त्यस पछाडिका आन्दोलन र क्रान्तिहरू होइनन्। र अहिलेसम्मको कुनै पनि परिवर्तन अन्तर्राष्ट्रिय शक्ति निरपेक्ष भएको छैन नेपालमा। त्यसकारण अन्तर्राष्ट्रिय अहिलेको यो जुन नारा जुलुसहरू भइरहेका छन्, यिनीहरूलाई पनि अन्तर्राष्ट्रिय शक्ति निरपेक्ष गर्छु र खास गरिकन नेपालको परिवर्तनहरूमा हैन, अब तानाशाहीकरणको परिवर्तन होस् अथवा प्रजातन्त्रीकरणको परिवर्तन होस्, दुईटैमा समान रूपले हिन्दुस्तानले भूमिका खेल्यो यहाँभन्दा अगाडि। र उसैले पश्चिमी शक्ति र चीनसित कन्फ्रन्टेसन गरेर हुन्छ कि हैन, अथवा कन्भिन्स गरेर हुन्छ।
द्वन्द्व गरेर हुन्छ अथवा उनीहरूलाई चाहिँ कन्भिन्स गरेर चित्त बुझाएर हुन्छ, त्यसलाई व्यवस्थित गरेर लिएर आयो। तर आज त्यसै अब ती शक्तिहरूसित पुरै कन्फ्रन्टेसन गरेर यो परिवर्तन आउन सक्दैन। यद्यपि त्यस्ता किसिमका नारा र त्यस्ता किसिमका अभिमत पनि सार्वजनिक रूपमा आइरहेका छन्। यो रणनीतिक रूपले, त्यसकारण यो मैले के देखाएको छु भने यो केन्द्रीय रणनीति अन्तर्गत र एउटा केन्द्रीय योजना अन्तर्गत पुरै सत्ता परिवर्तन गर्ने यो जुन प्रकारको योजना, राजनीतिक योजना अन्तर्गत नआएर अहिलेको सत्ता र अहिलेको प्रणाली प्रतिको असन्तोष र विकर्षणको एउटा चाहिँ निकासको रूपमा मात्रै व्यक्तिगत रूपमा आएको छ। त्यही त यो एउटा यो दोस्रो कुरा चाहिँ सबभन्दा ठुलो अब यसमा देखिएको अहिलेको परिस्थिति, धेरै ठाउँमा एउटा सोच प्रेसले पनि निर्माण गरिदिएको छ र त्यो सोच ठिक हो भनेर सडकमा निक्लिएका केही अलिकति राजनीतिक रूपले अलिक आलो काँचो सोच राख्ने र केही दक्षिणपन्थी उद्दण्डताले बढी मान्छेलाई उद्दण्डता प्रीतकर हुन्छ नि त, त्यो वामपन्थी होस् कि दक्षिणपन्थी होस्, तर उद्दण्डताले राष्ट्र पनि चल्दैन, समाज पनि चल्दैन। त्यस्तो नाराहरू पनि यदाकदा लागेको देखियो। जस्तो कि यसको विकल्प भने नेपाली कङ्ग्रेस र नेकपा अहिले भएको छ। अब पहिलेको कुरा गर्ने हो भने नेकपा एमाले र अरू राजनीतिक दलहरू, तिनीहरूको विकल्पमा राज संस्था भनेको त शासकीय राज संस्थाको सम्भावनाको लागि कसैले सङ्घर्ष गर्छ भने सानो फुटकर सङ्घर्ष कुनै हुनसक्छ, त्यसले कुनै तात्विक परिणति लिँदैन। तर त्यो यो राज संस्था सहितको तिनी जुन प्रजातन्त्रको कुरो उठ्या छ, त्यो भनेको काङ्ग्रेस र एमालेलाई सत्ताचित गर्ने, राजाले कार्यकारी अधिकार लिने भन्ने आशयको हो भन्ने मलाई लाग्दैन। कम्तीमा जो बौद्धिक वर्गहरू यसमा सहभागी भएका छन्। हामीले हेरेको भोगेको कुरो के भने 2017 सालमा पनि राजा महेन्द्रले संविधानको धारा 55मै टेकेर परिवर्तन गरेका थिए, लोकतन्त्र नाश भयो। 2059 सालमा पनि धारा 127 को संविधानकै धारालाई चाहिँ टेकेर ज्ञानेन्द्रले चालेको कदमले के परिणाम ल्यायो त्यो पनि हामीले भोग्यौँ। र अहिले पनि अब हामी फेरि राजालाई पुनर्स्थापन गरेर राजा सहितको चाहिँ प्रजातन्त्र स्थापना गर्छौँ भन्ने कुरा काङ्ग्रेस र कम्युनिस्टले सत्ता चलाउन सकेनन्, उनीहरूको व्यवहार प्रति चाहिँ जनताको वितृष्णा भयो भनेर व्यवस्थै परिवर्तन गर्ने भन्ने कुरो कतिको सान्दर्भिक होला? अनि तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। व्यवस्था परिवर्तन गर्ने भन्दा जनताको मौलिक अधिकार परिवर्तन हुने होइन। जनताबाट अनुमोदन गरेको मात्रै व्यक्ति नै कार्यकारिणी हुने, त्यो प्रणाली परिवर्तन हुने कुरो पनि होइन। जनतामा सार्वभौम सत्ता निहित हुने र सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचन गरेको चाहिँ पार्लियामेन्टमा द्वारा सार्वभौम सत्ता उपयोग हुने, स्थिति परिवर्तन हुने पनि होइन। कुरो यसमा एउटै मात्रै समस्या के खट्कियो भन्नुहुन्छ भने जुन नेपालको फेरि तपाईँ यो भनिराख्दा इतिहासमा राज संस्थाका खास गरिकन महेन्द्र पछाडिका प्रतिनिधिहरूले बारम्बार राज संस्था राजाहरूले नै भनौँ न, अब सबैले बुझ्ने भाषा, तात्विक गल्ती गरेनन् राजनैतिक रूपले र उनीहरूमा सार्वभौम सत्ता आफूमा केन्द्रित गर्ने जुन महत्त्वाकांक्षा अगाडि आयो, अन्ततः पतनको कारण पनि त्यही बन्यो। त्यस्ता गल्ती उनीहरूले गरेनन् भनेर उनीहरूले गरेका 17 साल पुस 1 गतेलाई मैले ऱ्याटिफाई गरिराखेको छैन। हेर्नुहोस्, त्यो ठिक गरे भने पनि होइन, पछि ज्ञानेन्द्रले पनि ठिक गरे भने होइन। तर मुलुकको हाम्रो जुन मुलुकको एउटा सांस्कृतिक शक्ति सन्तुलन भएन भने एउटा बहुतै महत्त्वपूर्ण कुरा छ। कुनै पनि मुलुकको सांस्कृतिक शक्ति सन्तुलन भएन भने र सांस्कृतिक पहिचान भएन भने त्यो मुलुक रहन्न। हेर्नुहोस्, एउटा मुलुकको व्युत्पत्ति नै सांस्कृतिक पहिचानकै आधारमा भएको, पोलिटिकल साइन्सले यही भन्छ। सांस्कृतिक पहिचानको लागि आधार नै चाहिएको हो।
होइन भने हिन्दू जुन सांस्कृतिक पहिचान छ त्यो पहिचान त हिन्दुस्तानको पनि छ, लगभग 80% त्यहाँ पनि छ होइन। त्यस कारण हामी के मानेमा अलग होइन। अब राई लिम्बू मगर गुरुङ छेत्री बाहुन भएर अलग भनौँ भने भूमिसहित दार्जिलिङ र सिक्किममा पनि छन् तिनीहरू होइन। त्यसकारण यसको सांस्कृतिक शक्ति सन्तुलन र सांस्कृतिक पहिचानमा खास गरिकन 63 साल पछाडि जस्तो प्रकारको परिस्थिति यहाँहरू निर्माण भए यहाँ र यसले बिस्तारै बिस्तारै नेपालको पहिचान गुम्ने परिस्थिति आयो र सांस्कृतिक पहिचान गुम्यो भने राष्ट्र राष्ट्र रहँदैन। हेर्नुहोस्, त्यही त हामी अहिले जुन सांस्कृतिक पहिचान र यसको लागि नै हामीहरूले भने के मेरो कन्सेप्ट के हो भने एउटा कल्चरल मोनार्की को कुरा हो। कसैले सक्रिय राज संस्था नेपाली कङ्ग्रेस र नेकपा एमाले अथवा नेकपाको चाहिँ विकल्पमा आउनुपर्छ र त्यसले शासन गर्नुपर्छ भनेर कसैले आज क्याम्पेन गरिरहेको छ भने त्यो चाहिँ अब डेमोक्रेटिक सिस्टम अन्तर्गत केपी ओली चित्त बुझेन माने, पुष्पकमल दाहाल पनि चित्त बुझेन, अब शेरबहादुरजी पनि चित्त बुझेन। शेरबहादुरजीको विरुद्ध 3 क्याम्पेन भइरहेको छ, तीबाट नेता परिवर्तन भइहाल्छ। अब केपी ओलीजीको विरुद्ध तपाईँले देखिराख्नु भएको छ कति चलिरहेको छ, त्यहाँ पनि नेता अब होइन परिवर्तन हुन सक्छ। त्यसकारण त्यो नेतृत्व परिवर्तनले मात्रै यो चाहिँ होइन। मैले तपाईँसँग जान्न चाहेको चाहिँ हामीले संविधान त त्यो सांस्कृतिक राज संस्थालाई सांस्कृतिक रूपमा 2047 सालको संविधानले संवैधानिक राजतन्त्र भनेर राखेकै हो, प्रयोग गरेकै हो, तर त्यो पनि हामीलाई उचित नलागेर हामीले परिवर्तन गरे होइन र होइन। त्यो उचित नलागेर परिवर्तन गरे होइन। के छ भने त्यसमा पनि जुन 47 सालको अवस्थामा तपाईँले भन्नु अब 47 साल म त त्यो आन्दोलनमा सहभागी नै हो नि त होइन। 36 सालदेखि 47 सालमा अनवरत रूपमा काम गरेको पात्रमध्ये हो। त्यतिखेर जुन राज संस्था जति पञ्चायतकालमा शक्तिशाली थियो, राज संस्थासित सम्झौता गर्दाखेरि राज संस्थालाई जुन शक्तिहरू दिइएको थियो त्यो शक्तिको पनि खास गरिकन पछिल्लो अध्यायमा आएर दलहरूले नकाम गरे। यस्तो नकाम भनेको गणतान्त्रिक देशमा पनि दलहरूले बिचबिचमा गरेका छन् र ती जनताद्वारा विस्थापित पनि भएका छन्। 51 सालमा काङ्ग्रेसले नकाम गर्यो, मध्यावधि चुनावमा काङ्ग्रेस विस्थापित पनि भयो। 56 सालमा म यो नेता लिएर आउँछु भनेर काङ्ग्रेस अगाडि आयो, पुनर्स्थापित पनि भयो। तर त्यस पछाडि अब फेरि काङ्ग्रेसभित्रै जुन क्राइसिस आयो, यस्ता नकामहरू भए। तर त्यो डेमोक्रेसी भने सेल्फ करेक्टिङ चाहिँ मतलब व्यवस्था हो। त्यो व्यवस्थालाई वान गर्ने जे राजाले आफूमा पावर कन्सोलिडेट गर्ने काम बाहेक गरेको भए हुन्थ्यो। तर जुन दिन चाहिँ आफै कार्यकारी अध्यक्ष कार्यकारी प्रमुख भएर तत्कालीन महाराजले व्यवस्था तख्तापलट गरे भनौँ न होइन, त्यो सबभन्दा ठुलो सुइसाइडल भयो। एकदम त्यो नगरौँ। त्यसकारण 47 सालमा जुन राज संस्थासित शक्ति सन्तुलनको लागि जति पावर राज संस्थालाई दिएको थियो त्यो हदसम्मको शक्ति राज संस्थालाई दिनु पनि ठिक रहेनछ भनेर अरू नियन्त्रणात्मक प्रावधानहरू राखेर राज संस्थालाई राख्ने भनेरै 12 बुँदे भएको। 12 बुँदेमा काहीँ गणतन्त्र पनि छैन, हेर्नुहोस्, धर्मनिरपेक्षता पनि छैन। अब सङ्घीयता त त्यतिखेर प्रश्नै उठेको थिएन। पछि मधेस आन्दोलनले पहिचानका आधारमा राजनीतिक पुनर्संरचना हुनुपर्छ भनेर सङ्घीयताको पछाडि आएको स्थिति हो। भने राज संस्थालाई अरू सांस्कृतिक रूपमा मात्रै राख्नका लागि नै 12 बुँदेको पनि म्यान्डेट हो। हेर्नुहोस्, भनेपछि हामीले त्यो म्यान्डेट हुँदै पनि हामीले हो 63 को आन्दोलनमा त्यो जनताको र त्यतिखेरका राजनैतिक के भने संस्कृतमा एउटा शब्द छ, आत्मापदत्व व्याघात भन्छ। आफैले गरेको जुन प्रतिबद्धता अथवा दिएको वचन हुन्छ नि त्यसलाई उल्लङ्घन गर्नु, विश्वासघात गरिएको 12 बुँदेमा
चाहिँ राज संस्थालाई तिमीलाई नियन्त्रण गर्छौँ भनियो, विस्थापित गर्छौँ भनेर भनिएन। नेपालको सांस्कृतिक पहिचानलाई समाप्त पार्छु भनिएन। त झेलझालपूर्ण तरिकाले राजाको शक्ति सन्तुलन गरेर नियन्त्रण गरेर सांस्कृतिक राज संस्था राख्नु पर्थ्यो। त्यो नभएको हुनाले यो अहिले चाहिँ सांस्कृतिक शक्ति सन्तुलन 12 बुधे जहाँ भयो, जुन स्थानमा भयो, त्यो स्थानमा हुँदाखेरि 12 बुधेमा यो सांस्कृतिक राजा अथवा चाहिँ राज संस्थालाई त्यसरी विस्थापित गरिहाल्ने थिएन भने हामीले त फेरि त्यसलाई यहाँ आएर विस्थापित गऱ्यौँ र त्यो विस्थापित गरिसकेपछि अहिले हामीले धेरै नकाम। सुन्नुहोस् एउटा कुरो, त्यतिखेर कसरी गऱ्यौँ भने अब जस्तो गिरिजाप्रसाद कोइरालाको त्यो तत्काल अब उहाँ सर्वोच्च नेता हुनुहुन्थ्यो त्यतिखेरको, उहाँको स्ट्यान्ड भनेको शेरबहादुरजीले विघटन गरेको पार्लियामेन्टको पुनर्स्थापना थियो हो। त्यो पनि राजाले आफूमा अन्तर्निहित अधिकार भनेर भनेको छ। अन्तर्निहित अधिकार भनेको त वंशजकै आधारले त होला नि त, किनभने संविधानमा त त्यस्तो राजाको त्यस्तो प्रेरोगेटिभ त केही पनि थिएन। त्यसरी नै स्थापित भयो। त्यो भइसकेपछि हेर्नुहोस् कस्तो छेडखानी छ भन्नुहुन्छ भने जनअनुमोदन नभएका व्यक्तिहरू 83 जनालाई ल्याएर जस्केलाबाट हुल्लियो। अनि त्यो जस्केलाबाट हेरेको असंवैधानिक जुन एउटा संयन्त्र थियो, एकातिरबाट निर्वाचित प्रतिनिधिहरू पुनर्स्थापित भएर आएका छन् है, अर्कातिर संविधानलाई एउटा बलात्कार गरिएर जस्केलाबाट हुलिएका 83 जनाहरू छन्। अनि त्यसले गरेको निर्णयलाई हामीहरूले चाहिँ अहिलेको प्रस्थान बिन्दु मान्यौँ। हेर्नुहोस् भनेपछि कमजोरी हामीले गरेछौँ, हामीहरूले पनि गऱ्यौँ नि। ल 12 बुँदेका जो सूत्रधारहरू थिए उनीहरूले नेपालको हिंसात्मक परिस्थितिलाई त्यतिखेर तपाईँहरूले यो आवाज किन उठाउनु भएन? तपाईँहरूले, म त एक्लै उठाइ आएको मान्छे हो नि। नेपाली काङ्ग्रेस बुद्धिजीवीहरूले पनि समर्थनै गरे नि त त्यतिखेरको परिस्थितिलाई। गरे। म त बुद्धिजीवी त्यत्रो होइन होइन, सामान्यतया व्यवसाय गरेर बसेको मान्छे, नेपालको डेमोक्रेटिक मुभमेन्टमा अलिअलि काम गरेको मान्छे। मैले त यो कुरो उठाएँ। त्यतिखेर मान्छेले मलाई वास्ता गर्ने मान्छे ठानेनन्। अलिक पछि आएपछि तपाईँहरूले पनि अलिक बढी वास्ता गर्न थाल्नुभयो। अनि यो कुराहरू बढी व्यक्तिहरूले, नेपाली जनताहरूले पनि सुन्न थाले, त्यो यथार्थ रहेछ भनेर सुन्न थाले। फरक त्यति मात्रै हो। त्यतिखेर म जस्ता धेरै मानिसहरूले भनेको किन तपाईँ किसिनजीले भने होइन र, म त तपसिलको पात्र हो, मेरो राजनीतिमा कुनै अजुदै छैन। शैलजा आचार्यले भने होइन र, उहाँहरूको औकात भने त अहिले भएका प्रधानमन्त्रीहरूको भन्दा त माथिल्लै थियो होला त त्यतिखेरको राजनीतिक अवस्थामा होइन, इतिहासको आधारमा। ठिक छ, यो आवाजहरू उठेको हो। तर यसमा सबभन्दा समस्या कहाँनिर आयो भन्नुहुन्छ भने यो पुस 1 गतेलाई महेन्द्र जयन्ती मनाउने एउटा आत्मघाती उत्तेजना छ नि त राज संस्थावादीहरूको। न महेन्द्र पुस 1 गते जन्मिया, न पुस 1 गतेको घोषणालाई महेन्द्रले नै यो राम्रो गरे भनेर भनेका छन्। त्यतिखेरको घोषणा आर्काइभ पढे भइहाल्छ नि। मैले लहलहैमा लाग्ने आफूले मैले यो राम्रो काम गरेँ भनेर त्यो घोषणा पनि महेन्द्रले भनेका छैन, बाध्यताको परिणतिको रूपमा लिएका छन्। त्यस्तो एउटा छ नेपालमा स्कुल। त्यो एकातिर। अर्को के छ भन्नुहुन्छ भने एजेन्डाहरू बोक्ने, तर त्यो एजेन्डा डिफ्युज गर्नका लागि बोक्ने। फेरि त्यो एजेन्डा आफ्नो पनि होइन, अर्काले थोपर्दिएको एजेन्डा। कहिले थोपर्दिएका एजेन्डा, अब जनभावनाका एजेन्डाहरू हुन्छन्, बोकेर त्यसलाई डिफ्युज गर्ने। जसरी राज संस्था र हाम्रो सांस्कृतिक राष्ट्रियताको प्रश्न कमल थापाजीले बोक्नुभयो, संविधान बन्दाखेरि त्यसलाई डिफ्युज गरिदिनु। उहाँले त हस्ताक्षर गर्नुभयो नि त। त्यही त, हस्ताक्षर मात्रै गर्नुभयो र सर्वोत्तम संविधान भनी हिँड्नुभयो। हुनुभयो होइन। यसले गर्दाखेरि अब विस्थापित राज संस्थाले पनि बुझ्यो होला कि कस्ता कस्ता मान्छेलाई चाहिँ उहाँ आत्मसात गरेर लिएर हिँड्या रहेछ भन्ने। अब अहिले विस्थापित राज संस्थाका अन्तिम प्रतिनिधिको रूपमा
तत्कालीन महाराज अब ज्ञानेन्द्रका त कुनै पनि अभिव्यक्तिहरू आएका छैनन्। तर मेरो अपेक्षा के छ मैले भने उहाँले तपाईले जान्न चाहेको उहाँ यत्रो देशव्यापी आन्दोलन निस्किया छ, सहर सहरमा जुलुस निस्किया छ, उहाँ चुपचाप बस्नु भएको छ, उहाँको क्रिया प्रतिक्रिया केही देखिएको छैन। म सक्रिय छु अथवा मलाई तपाईँहरूले सहयोग गर्नुभयो अथवा धन्यवाद समेत भन्नुभएको छैन। अनि यो कसको चलखेलमा अथवा कसको स्वार्थमा भइरहेको छ भन्ने प्रश्न पनि त उठेको छ नि। होइन त अब कि उहाँले मुख खुल्नु पर्यो? हो, होइन तपाईँले भनेको ठिक हो, मैले त ट्विटै पनि गरेको छु होइन। अब चुपचाप बस्ने चाहिँ त छुट छैन विस्थापित राजालाई भनेर। यसमा चाहिँ आन्दोलनमा अहिलेको प्रदर्शनहरूमा लागेका व्यक्तिहरू र त्यसलाई समर्थन गरेका निष्क्रिय मानिसहरूको अपेक्षा चाहिँ कस्तो देखियो भने राजाले विस्थापित राजाले यस अहिलेको यो प्रदर्शनलाई ओन गर्नु पर्यो भन्ने देखियो। तर त्यसो गर्दाखेरि अर्को विपदको अवस्थामा आउँछ भन्ने मलाई लाग्छ कि यसलाई ओन गरेर भोलि अब महाराजको पनि एउटा उमेरको नेटो भइसकेको छ, त्यही परिवारका व्यक्तिहरू संलग्न भएर यही भावभूमिमा एउटा कन्जर्भेटिभ पार्टीको सूत्रपात गर्नका लागि अब एउटा अभ्यास हो भने मेरो भन्नु केही छैन। अगर त्यो होइन र सांस्कृतिक रूपले राज संस्थाको अस्तित्व नेपालको राष्ट्रियताका लागि खास गरिकन सांस्कृतिक राष्ट्रियताका लागि अपरिहार्य छ र नेपालको सांस्कृतिक राष्ट्रियताको शक्ति सन्तुलनमै नेपालको अस्तित्व रहन्छ भन्ने सोचबाट अगाडि बढ्ने हो भने महाराजले आह्वान गर्दाखेरि यो प्रदर्शनलाई मात्र ओन गर्न मिल्दैन। सिधा नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, अरू राजनैतिक दलहरू, अन्तर्राष्ट्रिय समुदाय र नेपाली आम जनताहरू सबैलाई चाहिँ 63 सालमा जुन 12 बुँदे पछाडिको राजनैतिक परिवर्तन 12 बुँदेकै मर्म विपरीत जुन भयो त्यसलाई पुनरावलोकन गरी नयाँ राजनैतिक परिस्थिति निर्माण गर्न र नयाँ संवैधानिक परिस्थिति निर्माण गर्नका लागि आह्वान गर्नुपर्छ। त्यसो गर्न त यो संविधान खारेज गर्नु पर्यो नि त हैन? त्यो त पर्यो। अब होइन, तपाईले नयाँ डिपार्चरका लागि त संविधान खारेज गर्नु पर्यो। संविधान खारेजका मतलब के भने जनतामा सार्वभौम सत्ता हुने त्यो खारेज हुने त होइन हैन। कसैले 19 सालको जस्तो बनाउँछु भनेर दुई पटक संविधान सभा गरेर चाहिँ ल्याएको संविधान हो नि त। तर कसरी ल्यायौँ त हामीहरूले? मलाई दुनियाँमा एउटा मात्रै उदाहरण दिनुहोस् हुइप लाएर संविधान पास गरेको। एउटा मात्रै उदाहरण दिनुहोस्। संविधान सभाले संसारमा जहाँ जहाँ संविधान बनेको छ हुइप लाएर पास गरेको दिनुहोस्। र त्यहाँभन्दा अगाडि संविधान सभाको निर्वाचनमा जाने दलहरूले संविधानका क्लजहरू राखेर घोषणापत्र बनाएका छन्। यही गर्छौँ भनेर कि विकास निर्माण कुलपुलेसो बनाउँछु भनेर घोषणापत्र जारी गरेका छन्। संविधान सभाका दुईटै संविधान सभाको निर्वाचनका तत्कालीन राजनैतिक दलहरूको घोषणापत्र अगाडि राख्नुहोस् र हेर्नुहोस्। त्यसकारण कत्रो प्रकार चाहिँ मतलब यहाँ त्यतिखेर म्यानिपुलेसन भएको छ। त्यसबाट मुक्त त हामीहरूले हुनुपर्छ। मैले त त्यतिखेरै भन्दै आएको हुँ। तर म निष्क्रिय रूपले भन्ने हो। म कुनै अब प्रदर्शन भनेपछि अरुणजी यो संविधान संशोधन गरेर संवैधानिक राजतन्त्र राख्ने कि सडकबाटै यो व्यवस्था फालेर राजतन्त्र ल्याउने? सडकबाटै त्यति सहज म देख्दिनँ। एउटा वातावरण चाहिँ असन्तुष्टिको वातावरण र यो स्कुलको प्रतिनिधित्व सडकबाट हुन सक्छ। त्यो सडकलाई अभयदान तबसम्म मिल्छ यदि नेपाली कांग्रेस र नेकपा र जसपा पनि अहिले यसको विरुद्धमा नलागुन्जेल अभयदान मिल्छ। अहिले पनि जतिसुकै नेता बदनाम हुन्, जनतालाई चित्त बुझेको छैन धेरै कुराहरू। तर वस्तुगत यथार्थ के हो भने जनजनमा पुगेका राजनीतिक शक्ति यिनीहरू नै हुन् र यिनीहरूलाई निषेध गर्ने र यिनीहरूको भावनाको विपरीत कुनै पनि राजनीतिक परिवर्तन हुन सक्ने स्थिति छैन। यिनीहरूलाई नै डेन्टिङ पेन्टिङ गर्ने र यिनीहरूको नै नीति र भावना र केही नेताहरूको कार्यशैलीलाई परिवर्तन गर्ने मात्रै हो हामीहरूले।
अहिले तुरुन्तै यिनीहरूको पात्र परिवर्तन गर्यौँ भने पात्र परिवर्तन हुन सक्छ त्यो, तर पात्र परिवर्तन गरेर मात्रै यो प्रणाली अन्तर्गत हामीहरूले सोचे जस्तो स्थायित्व, सन्तुलन र आर्थिक विकास पाउन सक्ने सम्भावना कमजोर देखेको छु मैले। अब संविधान संशोधन कि संविधान खारेजी त एजेन्डा के हुनुपर्छ? होइन, संविधान संशोधनबाट पनि एक किसिमले खारिजै हुनसक्छ। यस संविधानका असान्दर्भिक र राष्ट्रियता विपरीत, खास गरिकन सांस्कृतिक राष्ट्रियता विपरीतका धाराहरू र बाह्य प्रभावबाट, जस्तो आइएनजिओहरूलाई संवैधानिक एन्टिटी बनाइदिने, लगानीको वातावरण समाप्त पारिदिने, होइन, कुनै राजनीतिक सिद्धान्त विशेषको र आर्थिक उदारीकरण र आर्थिक विकासका सम्भावनाहरूलाई निषेध गर्ने शब्दहरू प्रस्तावनामै राख्ने, यी कुरा परिवर्तन गर्नुपर्छ। मौलिक अधिकार त परिवर्तन हुँदैन, प्रेस स्वतन्त्रता त परिवर्तन हुँदैन नि त, यी यसैमा पनि परिवर्तन गरे हुन्छ। एकदम समय र संवादका लागि धेरै धेरै धन्यवाद। समयको पाबन्दीले हामीले धेरै कुरा गर्न सकेनौँ, फेरि यसलाई छलफलमा ल्याउँला र तपाईँसँग फेरि अन्तर्संवाद गरौँला। धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, अरुण कुमार सुवेदीसँग आजको राजनैतिक परिस्थितिका बारेमा हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।